दसैँको छेको पारेर फुलपातीको दिन असोज 11 गतेदेखि चलचित्र छक्का पन्जा प्रदर्शनमा आएको छ। यो डेटमा आउने यो एक्लो चलचित्र भने होइन, खासै प्रचार प्रसारमा नआएको र केही दिन अघि मात्रै ट्रेलर, गीत र पोस्टर सार्वजनिक गरेको रोज राणाद्वारा निर्मित तथा निर्देशित चलचित्र मेरो पैसा खोइ पनि सोही दिन नै रिलिज भएको छ। विगत लामो समयदेखि असोज 11 रिलिज मिति तोकेको छक्का पन्जा एक्लै आउने सम्भावना थियो, तर चलचित्र क्षेत्रको राजनीतिमा छक्का पन्जा पनि पर्न सफल भयो। बजारमा चलेको हल्लालाई आधार मान्य हो भने छक्का पन्जा वितरण गरेका गोपाल कायस्थलाई छक्का पन्जा दुईको वितरण जिम्मा नदिइसकेपछि विवाद तथा राजनीति सुरु भयो। छक्का पन्जा दुई टिमले यो चलचित्रको वितरण जिम्मा डिसिएन कम्पनीलाई दियो। छक्का पन्जाबाट नसोचेको मनज्ञ आम्दानी गरेका गोपाल कायस्थलाई यो कुरा हजम भएन र उनले सोही डेटमा अर्को चलचित्र जुधाउने निधो गरे र बलिको बकरा बन्न आइपुगे चलचित्र क्षेत्रका बाघ निर्माता भनिने छविराज ओझा। साधारणतया आफ्नो चलचित्र रिलिजको 2-4 महिना अघिदेखि प्रचार सामग्री छोड्ने छविराज चलचित्र प्रदर्शनको 20 दिन अघि मात्र हतार हतार गीत रिलिज गर्न आइपुगे। छक्का पन्जा जस्तो ब्लकबस्टर चलचित्रको ब्रान्डले छविराजको मङ्गलमसँग डराउनु पर्ने त खासै केही थिएन। डिसिएन कम्पनीको पनि यही भनाइ थियो, तर दीपक र दीपा आफ्नो चलचित्रको दर्शक एकजना पनि नबाँडिउन् भन्ने चाहन्थे, जसले गर्दा वितरक गोपाल कायस्थ र छविराजसँग दीपक दीपाको वार्ता भयो। वार्तामा मङ्गलम पछि हट्ने तर चलचित्र वितरणको केही प्रतिशत गोपाल कायस्थलाई दिनुपर्ने कुरा राखियो र यही कुरा नै दीपक दीपाले डिसिएनलाई राखे। आफ्नो चलचित्र बलियो भएको अवस्थामा जुध्न आउने चलचित्रसँग नडराउनु भन्ने सल्लाह दिएको डिसिएन यो कुराले रिसायो र पुरै चलचित्र गोपाल कायस्थलाई दिनु हामी वितरण गर्दैनौँ भन्ने मनसायमा पुगे र दीपक दीपा पुनः गोपाल कायस्थकोमा फर्किए। तर यसपालि वितरणको 5% होइन कि 3% दिने शर्तमा, र यसरी दीपक दीपाको निर्णयले मर्माहत भएको डिसिएनले फेरि छक्का पन्जा दुईलाई एक्लै आउन नदिने निर्णय गर्यो र चलचित्र ल्याइयो मेरो पैसा खोइ। राम्रोसँग प्रचार सामग्री पनि फाल्न नपाएको यो चलचित्रले सेन्सर समेत रातारात गर्न पर्यो। दुवै चलचित्रमा वर्षा राउत र बुद्धि तामाङ रहेकोले यी दुवैलाई भने कुन चलचित्रको प्रचार प्रसारमा धिड्ने भनेर धर्मसङ्कट आइलाग्यो। यसरी विवादै विवाद, खिचातानी र तनावै तनावका बिच यी दुवै चलचित्र प्रदर्शनमा आएका छन्। दुवै चलचित्र कमेडी जनरामा भएकोले दर्शकको रोजाइमा दुवै चलचित्र पर्न पनि सक्छन्। भोलिका दिनमा यी चलचित्रले एकअर्कालाई असर गर्छ गर्दैन, रेकर्ड ब्रेक हुन्छ हुँदैन, त्यो भने हेर्न बाँकी नै छ। तर जे होस्, दुवै चलचित्र सफल हुन्, दर्शकको रोजाइमा पर्न सफल हुन्, हाम्रो यही नै शुभकामना छ।